50को गाडीको पावर हेरौँ न त हामी पनि यसो। हाम्रो गाडी चाहिँ यहाँ छ, अब अहिले यहाँ हान आँटेको छ, कतिको पावर छ हेरौँ। लु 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 हाईमा तानेको थिइस्, ल लोमा तान। अब यसको पनि पावर हेरौँ। वहाँ ओठ खन्दे, वहाँ पछाडि उहाँ माम भन्दै थियो नि, ओठ खन्दे वहाँ पक उतापट्टि ओठ छ, उतापट्टि लागेको 50 गाडीको पावर मैले हेरिसकेँ। ओठ खन यहाँ पक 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 पछाडि थोरै पछाडि पछाडि। अनि यसपछि मेरो गाडीको पालो आउँछ। काट अब ओठ हल्का काटेर अनि के हुन्छ, बेल चाहिँ हाल्दा हेर्नु कस्तो कस्तो फिल भइरहेछ यहाँ। अलिक ओठ काट मजाले, ओठ पुरै लागेछ यहाँ। हल्का यसलाई चाल बना, यसो अलि अगाडि पछाडि गरेर चाल बना यसलाई। अझै ओठ काट, अझै अगाडिसम्म काट। जोन डियर V7 50 DI 50 D। लु तानी हेर्दा अब राख त अलिक, यहाँबाट भिडियो गर्छु म। तान मजाले। हाम्रो गाडी फसेको छ, ड्राइभरजीले के गर्छ, निकाल्छन् कि निकाल्दैनन् भनेर। ओठ खन्दे त्यहाँ। ओइ ओठ काट्दे रे, ओठ काट्दे यतापट्टि। राप्पै झर्छ मासला फेरि। अहिले डोरी छैन अनि जुजले गर्छ अब। ओठसोट काटेको छैन, त्यत्तिकै गाडी खुल्काएर कहाँ भेटायो? ए भेटेको छैन केही पनि। ओठ त यतापट्टि केही छैन त, अनि यतैपट्टि लागेछ ओठ। धेर नखान, त्यो धेर दब्छ फेरि। हो त्यति अलिक यति ल्या, अनि फेरि पछाडि गर, फेरि अगाडि गर, अलिक बिस्तारै बिस्तारै गर त। पछाडि अझै जान्छ, पछाडि ओठ खन्दै थोरै अझै। यहीँदेखि चटपटेन मुल चक्कै त होइन। हाम्रो ड्राइभर चाहिँ आफै खट्नु भएको छ यहाँ, हेर्नु सक्नुहुन्छ। भर्न त छिटै भरे जस्तो लागेको छ, तर के गर्नु, मैले भन्दै थिएँ। अलिकति झट्का त दिएछ हो, अलिकति सर्न त सरेको छ। डोरी छैन, गाडी त छ, डोरी छैन। जा टोचन लिएर आइज कटा, उतैबाट उतै गाडीबाट जान। उतै दिइहाल्छ नि, के भन्छ बिल काट्ने दाइलाई सोध्नु पर्थ्यो। तान लिइरहेछ नि त के गर्छस् त? यताबाट
मैले ठाउँ पनि छैन चिकन ब्यागहरू ठेल्दा हुन्थ्यो नि ओइ अगाडि जा पक तान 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 हुँदैन पछाडि सार चक्कै मुजी पुरै खोल्नुपर्छ पुरै क्लिनिक घुमिसक्यो ओइ खोल्दै रे ओइ पाइप खोल उतै मुढा लिएर आइज मुढा लिएर अब के हुन्छ कि बा खोलिस झर्दै थियो हेर्दै थिइस् अलिक बराबर खन ड्राइभरजी ठिक छ नि हामी किन गाडी ननिस्केको गाडी किन ननिस्केको गाडी किन फसेको देखेन मान्छेले कसरी निस्किएन त गाडी कसरी निस्किएन गाडी त उहाँ गइसक्यो कहाँ गयो रे देखिन्छ गइसक्यो भइसक्यो छिटो चिम्टी निकाल हान्दै गर्न दुई तीनजना त्यसमा हान्दै गर्न त्यही त भनेको लु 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 त्यो गाडी मिला लु यतिकै हान्दै अगाडि त्यो हान्ने अनि यता यता हान्नुपर्छ भइहाल्छ नि यो गाडी पनि त्यहाँ कसो तान्दैन त्यही त ती त हान्ने भनेको त यी छ त यी हान्ने गर्ने र अलिक धस्ने गरे बना न 50 को गाडी जस्तो को बाटो बना यहाँ छिराइदिनु न त भाइ कहाँ यहाँ अन्त अलि पिछाड्ने बेगन हो त्यसमै हाल्दिनु डाँडा अलिक यताले यतिमा चढाइदियो अलिक यतिमा चढाइदियो बस बस भयो केटा हो यसले चाहिँ साला खत्तम छ